नमस्कार, म सुखदेव पौडेल। तपाईँलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म गुगल किपको बारेमा जानकारी दिन गइरहेको छु। गुगल किप वा किप नोटको प्रयोग शिक्षकहरूका लागि अति नै महत्त्वपूर्ण मानिन्छ। यसमा तपाईँले कुनै पनि प्रकारको नोट तयार गर्न सक्नुहुन्छ। भोइस वा इमेज मार्फत प्रश्नपत्रहरू पनि सजिलै तयार गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, आफ्ना कामहरूको सूची बनाएर रिमाइन्डर सेट गर्न सक्नुहुन्छ र आफ्नो नोटलाई साथीसँग कोल्याबोरेट गरेर विशेष प्रकारका कामहरूलाई सहजै सम्पन्न गर्न पनि सक्नुहुन्छ। शिक्षकले गुगल किपको प्रयोगद्वारा कति ठुलो फाइदा लिन सक्छन् भन्ने कुरा म आजको यो भिडियोमा विस्तृतमा बताउन गइरहेको छु। भिडियो निकै उपयोगी रहेको छ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। गुगल किप नोटलाई ओपन गर्नको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो कम्प्युटरमा भएको गुगल क्रोमलाई ओपन गर्नुहोला र गुगल क्रोम तपाईँको जिमेल आइडीद्वारा लगइन गर्नुपर्ने हुन्छ। यदि लगइन छैन भने तपाईँले लगइन पनि गर्नुहोला। लगइन गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ नाइन्डर देख्न सक्नुहुन्छ, गुगल एप्स भनेर लेखिरहेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने गुगलका सबै एप्लिकेसनहरू तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। तलपट्टि यहाँनिर किप रहेको छ, किप लेखेको छ। किपमा तपाईँले क्लिक गर्नुभयो भने किप नोटमा तपाईँ आइपुग्नुहुन्छ। किप नोटको जुन इन्टरफेस हुन्छ त्यो इन्टरफेस चाहिँ यस्तो खालको क्लिन रहेको हुन्छ। यहाँ धेरै अप्सनहरू हुँदैनन्, चलाउन एकदमै सजिलो हुन्छ। यसबाट तपाईँले धेरै फाइदाहरू लिन सक्नुहुनेछ। एकदमै छोटो रूपमा तपाईँले नोट बनाउन पर्यो, नोटलाई रिमाइन्डर सेट गर्न पर्यो नोटमा, र त्यस्तै गरेर कोल्याबोरेट गर्न पर्यो, प्रश्नपत्रहरू तयार गर्न पर्यो, अथवा जुनसुकै प्रकारका यस्ता कामहरू, कुनै पनि कामको लिस्ट सूचीहरू तयार गर्न पर्यो भने यस्ता कामहरूको लागि तपाईँले गुगल नोट्सको चाहिँ यो किप नोट्सको चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ टेक अ नोट भनेर लेखिरहेको छ, तपाईँले यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँनिर चाहिँ दुईवटा कुरा छन्, एउटा चाहिँ टाइटल भनेर लेखेको छ, अर्को चाहिँ टेक अ नोट भनेर लेखेको छ। टाइटलको ठाउँमा तपाईँले कुन नोटको टाइटल चाहिँ तपाईँले यहाँनिर दिन सक्नुहुनेछ। उदाहरणका लागि मैले यहाँनिर विद्यालय सम्बन्धित एउटा टाइटल चाहिँ म यहाँनिर दिन्छु। मैले यहाँनिर विद्यालयका विशेष क्रियाकलापहरू भनेर यसको टाइटल दिएको छु। विद्यालयमा हुने विशेष क्रियाकलापहरू मलाई नोट गरेर राख्नुपर्ने छ, मानौ यो उदाहरणको लागि हो। तपाईँले आफ्नो जुन कामहरू छन् तिनै कामको बारेमा तपाईँले चाहिँ यहाँनिर, अथवा जुनसुकै नोटहरू छन् ती नोटहरूको बारेमा तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। म विद्यालयका विशेष क्रियाकलापहरूलाई चाहिँ यहाँनिर लेख्न चाहन्छु र यहाँ जति पनि विशेष क्रियाकलापहरू छन् ती विशेष क्रियाकलापहरू चाहिँ मैले यहाँनिर लेखेको छु। एक प्रकारले यो नोट लेख्ने काम चाहिँ हामीले सम्पन्न गऱ्यौँ। सम्पन्न गरिसकेपछि अब यहाँनिर केही अप्सनहरू रहेका छन्, जुन चाहिँदा अप्सनहरू हुन् ती अप्सनहरू चाहिँ म यहाँनिर बताउन गइरहेको छु। पहिलो कुरा त तपाईँलाई रिमाइन्डर सेट गर्नु छ भने तपाईँले यहाँनिर रिमाइन्ड मी भन्ने चाहिँ यो अप्सन रहेको देख्न सक्नुहुनेछ। यसमा तपाईँले क्लिक गरेर कुनै पनि दिनको यहाँ पिक डेट एन्ड टाइम भनेर रहेको छ, तपाईँले यहाँ मध्येबाट कुनै डेट टाइमहरू तपाईँले चुज गरेर यो कहिले रिमाइन्डर गराउन चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँनिर सेट गर्न सक्नुहुन्छ। यहाँबाट सेभ गरिदिनु भयो भने देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ टुमोरो 8 AM भनेर चाहिँ यहाँनिर लेखिरहेको छ। रिमाइन्डर तपाईँलाई चाहियो भने यसरी राख्न सक्नुहुन्छ। रिमाइन्डर फाल्न पर्यो भने तपाईँले चाहिँ यहाँबाट यो इन्टु जुन देखिरहनु भएको छ यसमा तपाईँले क्लिक गर्नुभयो भने यो यहाँनिरबाट रिमाइन्डर चाहिँ हटेको छ। अब यहाँनिर चाहिँ यहाँनिर एउटा ब्याकग्राउन्ड सेट गर्ने एउटा अप्सन रहेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड चाहिँ तपाईँले कस्तो खालको राख्न चाहनुहुन्छ त्यस्तो ब्याकग्राउन्ड चाहिँ तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ। म चाहिँ यो ब्याकग्राउन्ड राख्न चाहन्छु। अब कलर मात्रै नभएर तपाईँले पिक्चरको रूपमा पनि कुनै पिक्चरलाई यहाँनिर ब्याकग्राउन्डको रूपमा राख्न सक्नुहुनेछ। म चाहिँ पिक्चर राख्दिनँ, यहाँनिर कलर मात्रै मैले यसरी राखेको छु। यो कलर राखेपछि तपाईँलाई नोट चाहिँ यहाँनिर चिन्नको लागि अथवा नोट अलिकति राम्रो गराउनको लागि तपाईँलाई यसले चाहिँ मद्दत गर्दछ। र यो गरिसकेपछि यहाँनिर एड इमेज भन्ने चाहिँ अर्को अप्सन रहेको छ। यसबाट तपाईँले चाहिँ आफ्नो नोटमा कुनै पनि नोट सम्बन्धित कुनै पनि एउटा पिक्चर राख्न सक्नुहुनेछ। जस्तो यहाँनिर पिक्चरमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको कम्प्युटरमा भएको जुनसुकै पिक्चरलाई तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। नोटसँग सम्बन्धित कुनै एउटा पिक्चर राख्न सक्नुहुनेछ। मैले चाहिँ यो फोटोलाई यहाँनिर क्लिक गरेर सेलेक्ट गरेर यहाँबाट मैले ओपन गरेको छु। यो फोटो जुन रहेको छ यो फोटो चाहिँ यहाँनिर यो नोटको माथिपट्टि आएको छ। यति गरिसकेपछि तपाईँले यहाँबाट क्लोज गरिदिनु भयो भने देख्न सक्नुहुन्छ तपाईँको जुन नोट छ यो नोट चाहिँ यहाँनिर तयार भयो। अब यस्तै तरिकाले तपाईँले यहाँनिर लिस्ट पनि बनाउन सक्नुहुनेछ। लिस्ट बनाउन चाहनुहुन्छ भने त्यो लिस्टसँग सम्बन्धित कुराहरू पनि तपाईँले यहाँनिर गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ न्यू लिस्ट भनेको छ। यो जुन चेक बक्स छ यो चेक बक्स चाहिँ तपाईँले यहाँनिर आफ्ना कामहरू जुनसुकै गर्नुपर्ने कामहरूलाई चाहिँ तपाईँले यहाँनिर लिस्टिङ गरेर त्यो गरिसकेका कामहरूलाई चेक गरिदिनु भयो भने तपाईँको त्यो काम चाहिँ त्यहाँबाट हटेर जाने गर्दछ। यसको मतलब चाहिँ तपाईँले आफ्ना कामहरू जुन छन् ती कामहरूलाई चाहिँ व्यवस्थित गर्न सक्नुहुनेछ। यसबाट यहाँनिर
यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर टाइटल सोधेको छ। यहाँनिर मैले अतिरिक्त क्रियाकलापहरू भनेर लेखेको छु र कहिले कहिले ती अतिरिक्त क्रियाकलापहरू हुन्छन् तिनको मैले यहाँनिर लिस्ट बनाउन गइरहेको छु। मैले चाहिँ यहाँनिर जेठ 13 गते कविता प्रतियोगिता भनेर यहाँ लेख्दा बित्तिकै अगाडिपट्टि एउटा चेकबक्स आएको छ। त्यस्तै यहाँनिर तलपट्टि चाहिँ लिस्ट आइटम अर्को लिस्ट आइटम पनि तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। यसरी तपाईँले जति पनि लिस्टहरू चाहिँ यहाँनिर तपाईँको जति पनि छन् ती सबै लिस्टहरू तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। र यहाँनिर देख्न सक्नुहुन्छ मैले जति पनि यहाँनिर अतिरिक्त क्रियाकलापका कुराहरू छन् ती सबै उदाहरणको रूपमा मैले यहाँनिर लेखेको छु। अब लेखिसकेपछि यसमा पनि तपाईँले त्यही जुन अघि गरिएको थियो ती कुराहरू सबै यसमा पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर रिमाइन्डर सेट गर्न सक्नुहुनेछ, त्यस्तै चाहिँ यहाँनिर ब्याकग्राउन्ड पनि तपाईँले सेट गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर चाहिँ जुनसुकै ब्याकग्राउन्ड मानव म यो ब्याकग्राउन्ड चाहिँ यहाँनिर राखिदिन्छु। त्यस्तै गरेर यहाँनिर एड इमेज भनेको छ, यो एड इमेज जुन चाहिँ एड इमेजमा तपाईँले क्लिक गरेर कुनै एउटा इमेज चाहिँ तपाईँले एड गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर विद्यालयको लोगो जुन छ यो लोगोलाई चाहिँ इमेजको रूपमा राखेको छु। यहाँबाट मैले ओपन गर्छु र यसलाई मैले यहाँबाट क्लोज गरिदिएको छु। यहाँनिर देख्न सक्नुहुन्छ विद्यालयको लोगो सहित यो जुन अतिरिक्त क्रियाकलापको जुन नोट छ यो नोट चाहिँ यहाँनिर बनिसकेको छ। अब यहाँनिर तपाईँले मानम यो नोटमा थपगढ गर्न पर्यो भने तपाईँले यही नोटमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुभयो भने यो पुनः ओपन भएको छ। तपाईँले अब यहाँनिर जुनसुकै कुराहरू थपगढ गर्न सक्नुहुनेछ। बाहिरपट्टि क्लिक गर्नुभयो भने यो जेकतै जान्छ। त्यस्तै गरेर यसमा पनि त्यही गर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि लोगो आएको छ, तलपट्टि यो चेकबक्स चाहिँ यसरी आएको छ। अब तपाईँले यहाँनिर जेठ 13 गते कविता वाचन प्रतियोगिता चाहिँ यो सकियो भने तपाईँले यहाँबाट चेक लगाइदिनु, टिक लगाइदिनु। टिक लगाइदिइसकेपछि देख्न सक्नुहुन्छ यहाँबाट त्यो हटेको छ। 20 गते गद्य वाचन प्रतियोगिता पनि भयो भने तपाईँले चाहिँ यसमा टिक लगाइदिनु, यो यहाँबाट हटेको छ। 27 गते निबन्ध प्रतियोगिता यो पनि भयो भने तपाईँले यो काम गरिसकेपछि यहाँनिर टिक लगाइदिनु, यो पनि यहाँबाट हटेको छ। हटेका जति पनि लिस्टहरू छन् ती लिस्टहरू चाहिँ यसरी यहाँनिर तलपट्टि आएका छन्। तपाईँले जुन जुन काम सम्पन्न गर्नुभयो ती सबै कामहरू चाहिँ तपाईँको यहाँनिर यसरी आएर देखा पर्दछन्। यसरी तपाईँले आफ्नो कामलाई यहाँनिर व्यवस्थित गर्न सक्नुहुनेछ। अब यी नोटहरू जुन छन् यी नोटहरूलाई तपाईँले चाहिँ मोबाइल र कम्प्युटरमा एक आपसमा कनेक्ट गराउन सक्नुहुनेछ, जसको धेरै फाइदाहरू हुने गर्दछ। मोबाइल र कम्प्युटरमा तपाईँले कनेक्ट गर्न सक्नुहुनेछ। जस्तो यो नोट जुन रहेको छ यो नोटलाई तपाईँले जुन मोबाइल छ आफ्नो मोबाइलमा पनि तपाईँले यहाँनिर कोल्याबोरेटर भन्ने जुन रहेको छ यो कोल्याबोरेटरद्वारा तपाईँले मोबाइलमा पनि एड गर्न सक्नुहुनेछ। उहाँ लेखेका कुरा यहाँ आउँछन्, यहाँ लेखेका कुरा उहाँ जान्छन् र यस्तो तरिकाले चाहिँ तपाईँले कोल्याबोरेट गर्न सक्नुहुनेछ। त्यस्तै यसमा पनि सबै नोटहरूमा यहाँनिर कोल्याबोरेटरको एउटा अप्सन हुने गर्दछ। यो अप्सनद्वारा तपाईँले चाहिँ जुनसुकै नोटलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ र तपाईँले कम्प्युटरबाट लेख्न पनि मिल्यो र तपाईँले त्यसलाई चाहिँ मोबाइलबाट लेख्न पनि मिल्यो। तपाईँले जहाँसुकै लेखे पनि आखिरी चाहिँ यताको उता गरेर तपाईँले चाहिँ जुनसुकैबाट आफ्नो जुन नोट छ नोटलाई चाहिँ ह्यान्डल गर्न सक्नुहुनेछ। यसको फाइदा तपाईँले प्रश्नपत्र तयार गर्दा लिन सक्नुहुनेछ। प्रश्नपत्र तयार गर्नका लागि यदि तपाईँलाई टाइपिङ आउँदैन भने पनि यही गुगल किपको मद्दतबाट तपाईँले मोबाइलमै आफ्नो विषयको प्रश्नपत्र आफै तयार गरी कम्प्युटरमा पठाउन सक्नुहुनेछ र त्यसलाई एमएस वर्डमा मिलाएर प्रिन्ट गर्न पनि सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा पनि किप नोटलाई इन्स्टल गरेको चाहिँ हुनुपर्नेछ। किप नोटलाई इन्स्टल गर्नको लागि सबैभन्दा पहिला तपाईँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर माथिको सर्च बक्समा तपाईँले किप नोट्स लेखेर चाहिँ सर्च गर्नुहोला। त्यसपछि चाहिँ गुगल किप भनेर जुन लेखेको छ यो आइकन सहितको यस्तो खालको चाहिँ एप्लिकेसन यहाँनिर देखा पर्दछ। तपाईँले यसलाई चाहिँ यहाँबाट इन्स्टल गर्नुहोला। मैले पहिला नै इन्स्टल गरिसकेको हुनाले यहाँनिर चाहिँ ओपन भनेर आइरहेको छ। ओपनमा म क्लिक गर्छु। यहाँ देख्न सक्नुहुन्छ ओपनमा क्लिक गर्दा बित्तिकै जुन किप नोटको एप छ यो एप चाहिँ ओपन भइसकेको छ। जसरी अघि मैले कम्प्युटरमा बताएको थिएँ ती सबै प्रकारका अप्सनहरू चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। यतापट्टि माथिपट्टि 3वटा लाइन भएको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर यसका अप्सनहरू चाहिँ यहाँनिर देखा पर्दछन्। यी अप्सनहरू भए र तलपट्टि जुन चाहिँ नोट राख्नको लागि जति पनि कुराहरू छन् अप्सनहरू चाहिँ चाहिन्छन् ती कुराहरू तलपट्टि यहाँनिर दिएको छ। यहाँनिर प्लसको आइकन देख्न सक्नुहुन्छ। प्लसको आइकनमा तपाईँले क्लिक गरेर तपाईँले चाहिँ कुनै पनि नोट यहाँनिरबाट तयार गर्न सक्नुहुनेछ। कुनै पनि नोट यसको टाइटल राख्न सक्नुहुनेछ, यसको बारेमा यहाँनिर डिस्क्रिप्सन त्यहाँनिर दिन सक्नुहुनेछ। यसरी तपाईँले नोट तयार गर्न सक्नुहुनेछ। प्रश्नपत्र तयार गर्नको लागि यदि तपाईँको जुन प्रश्नपत्र छ त्यो प्रश्नपत्र चाहिँ तपाईँको फोटोमा छ अथवा हातले लेख्नु भएको छ भने त्यो कुरा पनि तपाईँले यहाँनिर एड गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँनिर तलपट्टि पिक्चरको आइकन एउटा देख्न सक्नुहुनेछ। यो पिक्चरको आइकनमा तपाईँले क्लिक गर्नुहोला। यहाँनिर चाहिँ चुज इमेजमा तपाईँले क्लिक गर्नुहोला र तपाईँको त्यो कुन
इमेज हो जुनमा चाहिँ प्रश्न रहेको छ त्यो इमेजलाई चाहिँ तपाईले सिलेक्ट गर्नु होला। जस्तो मैले यहाँनिर चाहिँ टाइप गरेको एउटा फोटो जुन मैले चाहिँ एउटा फेसबुकमा भेट्टाएको थिएँ, यही एउटा प्रश्नपत्रको फोटो चाहिँ मैले यहाँबाट क्लिक गरेको छु र यो फोटोलाई मैले यहाँनिर चुज गरेको छु। अब यसमा जति पनि कुराहरू जति पनि प्रश्नहरू छन् जे कुरा लेखेको छ यसलाई चाहिँ मैले टेक्स्टमा रूपान्तरण गर्नुपर्ने छ। त्यसको लागि तपाईले फेरि यही जुन पिक्चर छ यो पिक्चरमा चाहिँ तपाईले क्लिक गर्नु होला। क्लिक गरेपछि यहाँनिर यसरी आएको छ। माथिपट्टि 3 डट देख्न सक्नुहुनेछ। 3 डटमा तपाईले क्लिक गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ एउटा अप्सन छ ग्र्याब इमेज टेक्स्ट भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ। यो अप्सनमा तपाईले क्लिक गर्नु होला। क्लिक गर्दा बित्तिकै यहाँनिर तलपट्टि तपाईँ जानुभयो भने देख्न सक्नुहुनेछ माथिपट्टि जति पनि कुराहरू छन् ती सबै प्रश्नहरू यहाँनिर टाइप भएका जति पनि फोटोमा रहेका प्रश्नहरू छन् यी अक्षरहरू चाहिँ यसरी यहाँनिर चाहिँ आइरहेका छन्। अब यहाँ केही कुराहरू चाहिँ नमिलेको हुनसक्छ किनकि तपाईँको फोटो त्यति क्लियर छैन भने यसले चाहिँ कतिपय कुराहरू नबुझेर यसले यहाँनिर मिस्टेक गरेको हुनसक्छ। त्यसलाई तपाईँले अब यहीँबाट सच्याउन सक्नुहुनेछ। कहाँ चाहिँ यस्तो प्रस्तुत लेखेको ठाउँमा यहाँ त छुटेछ यहाँनिर चाहिँ प्रस्तुत बनाउन सक्नुभयो। यस्तै तरिकाले कहाँ नमिलेको छ र कुनै पनि अथवा अङ्कभार यताउति परेको हुनसक्छ त्यसलाई चाहिँ तपाईँले यहीँबाट सच्याउन सक्नुहुनेछ। र यो गरेर तपाईँले चाहिँ यसलाई चाहिँ एक्जिट गरिदिनु भयो भने देख्न सक्नुहुन्छ एउटा नोटको रूपमा यहाँ बसेको छ। अब तपाईँले यो नोटलाई तपाईँले चाहिँ कोल्याबोरेट गर्न सक्नुहुनेछ तपाईँको डेस्कटपमा भएको जिमेल आइडीसँग। जुन मैले अघि कम्प्युटरमा देखाएको थिएँ डेस्कटपमा देखाएको जुन चाहिँ जिमेल आइडी थियो त्यही जिमेल आइडीमा मैले यहाँनिर कोल्याबोरेट गर्दछु। कोल्याबोरेट गर्नको लागि तपाईँले यसैमा यही नोटमा चाहिँ क्लिक गर्नु होला। नोट ओपन भइसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ यो जुन 3 डट देख्नुहुन्छ 3 डटमा चाहिँ तपाईँले क्लिक गर्नु होला। क्लिक गरेपछि यहाँनिर कोल्याबोरेटर भन्ने चाहिँ एउटा अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनमा तपाईँले क्लिक गर्नु होला। यसलाई अलाउ गरिदिनु होला र अब तपाईँले ती जिमेल आइडी दिनु जुन जिमेल आइडी तपाईँको डेस्कटपमा रहेको छ त्यही जिमेल आइडी म यहाँनिर दिन गइरहेको छु। मैले यहाँनिर एउटा जिमेल आइडी दिएको छु जुन जिमेल आइडी चाहिँ मेरो डेस्कटपमा रहेको छ। मैले यहाँबाट यसलाई सेभ गरिदिन्छु। सेभ गरिसकेपछि अब यो जुन नोट रहेको छ यो नोट चाहिँ मेरो चाहिँ जुन डेस्कटप छ त्यो डेस्कटपमा चाहिँ आइसकेको छ। अब तपाईँले मोबाइलमा सच्याएको कुरा डेस्कटपमा आइपुग्छ, डेस्कटपमा सच्याएको कुरा मोबाइलमा आइपुग्छ। त्यही प्रश्नपत्रमा अथवा त्यही टेक्स्टमा तपाईँले चाहिँ यताउति गरेर यसलाई चाहिँ मिलाउन सक्नुहुनेछ। जुन तपाईँले टाइपिङ छ टाइपिङ भएको पिक्चरलाई मात्रै यसले टेक्स्ट बनाउँछ भन्ने छैन। यदि तपाईँले हातले लेख्नु भएको छ भने नि त्यो हातले लेखेकोलाई तपाईँले चाहिँ क्यामेराद्वारा खिच्नु होला र खिचिसकेपछि त्यसलाई चाहिँ तपाईँले गुगल किप नोटमा ल्याउन सक्नुहुनेछ। यहाँनिर गुगल किप नोटमा जुन मोबाइलमा छ मोबाइलमा हेर्नु होला। यहाँनिर चाहिँ जुन इमेजको आइकन छ इमेजको आइकनमा म यहाँनिर क्लिक गर्छु। चुज इमेजमा म क्लिक गर्छु र यहाँनिर चाहिँ एउटा मैले हातले लेखेको जुन रहेको छ यो हातले लेखेको अक्षर भएको जुन प्रश्नपत्र छ यो प्रश्नपत्रलाई मैले यहाँनिर क्लिक गर्छु। यो गरिसकेपछि तपाईँले यसलाई चाहिँ फेरि क्लिक गर्नु होला। क्लिक गरेपछि यहाँनिर माथिपट्टि 3वटा डट देख्न सक्नुहुन्छ यसमा तपाईँले क्लिक गर्नु होला। यहाँनिर ग्र्याब इमेज टेक्स्टमा तपाईँले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर तल देख्न सक्नुहुनेछ यो जुन रहेको छ यो यहाँनिर माथिपट्टि जुन हातले लेखिएको छ यो हातले लेखेकोलाई यहाँनिर अटोमेटिक यसले चाहिँ टाइप गरिसकेको छ। तपाईँले जहाँ यहाँनिर बिगारेको छ यसले त्यसैमा क्लिक गरेर तपाईँले चाहिँ यहाँनिर यसलाई मिलाउन सक्नुहुनेछ। यो एक पटकमा तपाईँले ग्र्याब इमेज टेक्स्ट गर्दा भएन भने दोस्रो पटक पनि त्यही प्रक्रिया गर्नु होला। त्यसपछि चाहिँ हुन्छ। तपाईँले यसलाई एक्जिट गर्नुभयो भने यो एउटा नोटको रूपमा यहाँनिर आइसकेको छ। अब यसलाई पनि तपाईँले कोल्याबोरेट गर्न सक्नुहुनेछ। यसलाई तपाईँले ट्याप गर्नु होला। यहाँनिर 3 डटमा यतापट्टि जानु होला र यहाँनिर चाहिँ कोल्याबोरेटरमा तपाईँ जानु होला र यहाँनिर तपाईँले त्यही जिमेल आइडी दिनु होला जुन जिमेल आइडी तपाईँको डेस्कटपमा छ। यहाँनिर म एउटा जिमेल आइडी दिन चाहन्छु। यहाँनिर मैले जिमेल आइडी दिइसकेको छु। मैले यसलाई चाहिँ सेभ गर्छु। अब सेभ गरिसकेपछि यो सेभ गर्दा बित्तिकै अब तपाईँले यहाँनिर उसमा देख्न सक्नुहुनेछ डेस्कटपमा यो डेस्कटपमा पनि यो नोट चाहिँ यहाँनिर आइसकेको छ। अब तपाईँले चाहिँ जुनसुकै तरिकाले चाहिँ यसलाई एडिट गर्न सक्नुहुनेछ। यसलाई डेस्कटपमा आइसकेपछि यसैलाई मिलाएर तपाईँले एमएस वर्डमा लगेर यसलाई चाहिँ राम्रो तरिकाले मिलाएर प्रिन्ट गराउन सक्नुहुनेछ। यसका शुद्ध अशुद्धि चाहिँ तपाईँले मोबाइलबाट हेरेर मिलाउन सक्नुहुनेछ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। म बिदा चाहन्छु। हस्त नमस्कार।